नमस्ते अनि स्वागत छ मेरो नेपाली सिलाइ बुनाइ च्यानलमा। मैले आज हजुरको लागि फेरि एकदम सुन्दर स्वेटरको बुट्टा लिएर उपस्थित भइसके। हजुरलाई पक्कै पनि यो बुट्टा डिजाइन पनि मन पर्नेछ। यो बिन्न पनि अति सजिलो छ। यो बुट्टा लेडिज स्वेटरको लागि स्पेशल हुने गर्दछ र यदि मन पर्छ भने हजुरले बेबी स्वेटरमा पनि राख्न सक्नुहुन्छ। अनि भर्खरै मात्र हजुरहरू नेपाली सिलाइ बुनाइ च्यानललाई हेर्दै हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्स्क्राइब गरिदिनुहोस् अनि छेउमा रहेको बेल आइकन पनि प्रेस गरिदिनु होला। यदि हजुरलाई भिडियो मन परेछ भने भिडियो पनि सेयर गरिदिनु होला। मैले आज हजुरलाई यही बुट्टा डिजाइन सिकाउँदै छु। म सुरु गर्छु। मैले यहाँ तीर लगाउँदै छु। यो मेरो 10 नम्बरे काँटी हो र यो यस्तो धागाले तीर लगाउँदै छु। हजुरले यो बुट्टा जति तीर लगाएको स्वेटरमा पनि बनाउन सक्नुहुन्छ। यसरी यसमा मैले यहाँनिर एक लाइन सरासर उल्टो बिनेको छु, तर यो उल्टो नबिनेर सिधै बुट्टा राखे पनि एकदम राम्रो हुन्छ र बौडर राखेर पनि यो बुट्टा राख्न सक्नुहुन्छ। मैले यसमा एक लाइन उल्टो बिनेको छु, तर मैले यसमा एक लाइन उल्टो पनि बिन्दैन, सिधै मैले यहीँनिरबाटै बुट्टा बनाउँदै छु। यो बुट्टा बनाउनेको सुरुको लाइन हो। यदि हजुरले बौडर बनाउनु भएछ भने यो सुरुको लाइन सम्झिनु होला, बौडर बनाइसकेपछिको बुनाइ। अब यति भइसकेपछि यो एक घर ठुट्ने अनि धागा अगाडि ल्याउने, दुई घर उल्टो बिन्ने, एक दुई, दुई घर उल्टो अनि धागा पछाडि लग्ने, 5 घर सुल्टो, एक दुई तीन चार 5 घर सुल्टो बिन्ने। अब 4 घर उल्टो। सुरुमा चाहिँ 2 घर उल्टो अनि 5 घर सुल्टो बनाउने, तर बीच-बीचमा फेरि 4 घर उल्टो 5 घर सुल्टो, 4 घर उल्टो 5 घर सुल्टो बनाउनु पर्छ। अब छेउमा 2 घर भइसकेपछि बीचमा मैले 5 घर सुल्टो बिनिसकेँ। अब धागा अगाडि लिएर 4 घर उल्टो, 1 2 3 4 घर उल्टो, धागा पछाडि 5 घर सुल्टो, 1 2 3 4 5 घर सुल्टो, धागा अगाडि 4 घर उल्टो, 1 2 3 4 घर उल्टो, फेरि 5 घर सुल्टो, 1 2 3 4 5 घर सुल्टो पछि धागा अगाडि अनि 2 घर उल्टो, 1 2 घर उल्टो। यो छेउको घर नगनेको यसलाई पनि उल्टो नै यो बिनिँदैन, एक लाइन नबिनेर छुट्टिन्छ, जो कि यो साइडको छुट्टिन्थ्यो। त्यसैले मैले यो र योलाई मात्रै गर्ने। यसरी बुझ्नु होला कि हजुरले छेउछेउमा 2 घर उल्टो हुनुपर्छ, बीचमा 4 घर उल्टो हुनुपर्छ। यो बुट्टाको सुरुको लाइन हो। अब दोस्रो लाइनमा जुन यो सुरुको लाइनमा उल्टो बुनिएको थियो, अर्को लाइनमा सुल्टो बिन्ने र सुल्टो बिनिएको ठाउँमा उल्टो बिन्ने। यो जुन सुरुको लाइन बिनियो यो नै हजुरको सुल्टोपट्टिको भाग हुनेछ र यो उल्टोपट्टिको भाग। अब अहिले सुल्टोपट्टि बिन्ने बेला सुल्टो घर बिनेको ठाउँमा योपट्टि उल्टो बिन्ने र योपट्टि उल्टो बिनेको ठाउँमा योपट्टि सुल्टो बिन्ने। त्यसैले अब यो 2 घर उल्टो छ अनि सिधै योपट्टि यो धागा ठुटेर यहीँनिर सुल्टो बिन्ने 2 घर, 1 2 घर सुल्टो, 5 घर उल्टो, 1 2 3 4 5
अगाडि 5 घर सुल्टो बिनेको थियो तर अहिले 5 घर उल्टो अनि फेरि 4 घर सुल्टो 1 2 3 4 अनि फेरि धागा अगाडि 5 घर उल्टो 1 2 3 4 5 धागा पछाडि 4 घर सुल्टो धागा अगाडि 5 घर उल्टो धागा पछाडि 2 घर सुल्टो धागा अगाडि 1 घर उल्टो। यसरी दोस्रो लाइन यानि कि उल्टो लाइन पुरा गर्ने। अब यो सुल्टो लाइनबाट फेरि डिजाइन बनाउन सुरु गर्ने। अगाडि यहाँनिर 2 लाइन 2 घर उल्टो बिनेको थियो भने अहिले 1 घर मात्रै उल्टो बिन्ने। यो बुनाइको तेस्रो लाइन हो। 1 घर उल्टो धागा पछाडि अनि अब यो 1 घर उल्टो र यो 5 घरको 1 घर सुल्टो गरेर यसरी 2 घरलाई 1 घर बनाउने अनि यो 1 घर फेरि त्यत्तिकै सुल्टो बिन्ने। 2 घरलाई 1 घर बनाइसकेपछि 1 घर फेरि त्यत्तिकै सुल्टो बिन्ने। धागा पछाडि नै छ तर फेरि 2 घर सुल्टो बिनिसकेपछि धागा अगाडि ल्याउने अनि यो 1 घर सुल्टो। यसरी जुन यहाँनिर घर मरिएको थियो 2 घरलाई 1 घर बनाइएको थियो त्यसको सट्टा यहाँनिर जाली बनेर 1 घर बढ्न आएको छ। अब 1 घर यसरी गराइसकेपछि फेरि धागा अगाडि ल्याउने अनि यो 1 घरलाई त्यत्तिकै सिङ्गल बिन्ने अनि योपट्टि राखेर यहाँनिर पनि घर बढ्छ। त्यसपछि अब फेरि यहाँनिर घर बढेको सट्टा यहाँनिर घटाउनु पर्छ। यो 1 घर छ यो घरलाई यसरी ठुटेर यसमा राख्नुहोस् अनि यो 1 घर सुल्टो र यो 1 घर उल्टो गरेर पछाडिपट्टिबाट यसरी धागा पछाडि नै छ सुल्टो बिन्नुहोस्। अब 2 घर उल्टो मात्रै हुनेछ। अगाडि सुरुको लाइनमा 4 घर उल्टो थियो तर अब 4 घर उल्टोको 1 घर उल्टो योसँग बिनिसक्यो। अर्को घर उल्टो योसँग बिन्नु पर्ने हुन्छ। त्यसैले बिचमा 2 घर मात्रै उल्टो 1 2 धागा अगाडि लिएर 2 घर उल्टो बुन्ने। त्यसपछि फेरि धागा पछाडि लग्ने अनि यो 1 घर उल्टो र यो 1 घर सुल्टो गरेर यसरी 2 घरलाई 1 घर बनाउने। 2 घरलाई 1 घर बनाइसकेपछि धागा पछाडि नै छ यो 1 घरलाई सुल्टो बनाउने। त्यसपछि फेरि धागा अगाडि ल्याउने अनि यो बिचको 1 घरमा यसरी सुल्टो बिन्ने। धागा अगाडि नै छ तर सुल्टो बिन्ने। यसरी सुल्टो बिन्दा यहाँनिर हराएको घर आउँछ। त्यसपछि यहाँनिर जाली बनाएर बिने लगत्तै फेरि धागा अगाडि ल्याउने अनि यो 1 घरलाई सिङ्गल यसरी बिन्ने। त्यसपछि धागा पछाडि नै छ यो सुल्टो 1 घर र यो उल्टो 1 घरलाई गरेर यो धागोलाई यसरी यसमा राख्ने अनि 2 घरलाई 1 घर बनाउने। धागा अगाडि ल्याउने 2 घर उल्टो 1 2 घर उल्टो धागा पछाडि लग्ने। फेरि उल्टो 1 घर र सुल्टो 1 घरलाई 1 घर बनाउने। 2 घरलाई सँगै बिनेर त्यसपछि यो 5 घर सुल्टोको 1 घर सुल्टो बिन्यो। 1 2 घर भयो। 5 घरको बिचको 1 घरमा धागा अगाडि लिएर यसरी बिन्ने। त्यसपछि फेरि धागा अगाडि ल्याउने अनि अर्को घरमा पनि यसरी बिन्ने अनि धागा पछाडि नै हुन्छ। फेरि यो 1 घर अनि यो उल्टो 1 घरलाई यो धागो ठुटेर यसमा राखेर पछाडिपट्टिबाट सुल्टो बिन्ने
अनि ढाका अगाडि ल्याउने, एक घर उल्टो, त्यसपछि यो घर पनि उल्टो नै, यो अन्तिमको घर हो। यसरी तेस्रो लाइन पुरा गरिसकेपछि अब चौथो लाइन उल्टोपट्टि। जहिले पनि यो सुल्टोपट्टि सुल्टो बिनेको ठाउँमा उल्टोपट्टि उल्टो बिन्नु पर्नेछ। अब अगाडि यहाँनिर 2 घर उल्टो थियो तर अहिले 1 घर उल्टो भएको छ। यहाँनिर बिचमा 4 घर उल्टो थियो तर अहिले सबै घर सुल्टो बिनेर 2 घर मात्रै उल्टो बचाइएको छ। अगाडि 5 घर सुल्टो बिनिन्थ्यो भने अहिले 1 2 3 4 5 6 7 घर बन्न आएको छ। त्यसैले अब यो पट्टि सुल्टोपट्टि सुल्टो बिनेको ठाउँमा उल्टो बिन्ने, उल्टो बिनेको ठाउँमा सुल्टो बिन्ने। फेरि ढाका 1 घर ठुट्ने, ढाका पछाडि नै छ। यो 1 घर मात्रै सुल्टो भयो। अगाडि 2 घर सुल्टो बिनेको थियो, त्यसको 2 घरको 1 घर मरिसकेको छ, त्यसैले 1 घर मात्रै छ। अब ढाका अगाडि ल्याउने। दोस्रो राउन्डमा 5 घर उल्टो बिनिन्थ्यो भने अहिले चौथो राउन्डमा 7 घर उल्टो बिन्नु पर्नेछ। 1 2 यो जालीको घर हो, यसलाई पनि यसरी नै। 3 4 यो जालीको घर हो। 5 6 7 5 घर उल्टो बिनिएको ठाउँमा 7 घर उल्टो बिनियो। अब यो 4 घर सुल्टो बिनिने ठाउँमा यहाँनिर ढाका पछाडि लगेर 2 घर सुल्टो, अनि ढाका अगाडि 7 घर उल्टो। 1 2 3 4 5 6 7 घर उल्टो, फेरि ढाका पछाडि 2 घर सुल्टो। यसरी नै उल्टोपट्टि सुल्टो बिनेको ठाउँमा सुल्टो र उल्टो बिनेको ठाउँमा उल्टो बिन्नु पर्नेछ। यसरी अब यो अन्तिमको घरमा ढाका पछाडि लग्ने अनि 1 घर सुल्टो छ, ढाका अगाडि ल्याउने। यसरी पुरा हुन्छ। यो बुट्टाको चौथो लाइन हो। अब यसरी 5औं लाइनमा फेरि यो 1 घर ठुट्ने अनि ढाका पछाडि नै छ। अगाडि 1 घर उल्टो बिनिन्थ्यो भने अहिले यो छेउको उल्टो पनि रहन्न, यो उल्टो र यो सुल्टो सँगै बिन्ने। फेरि यसरी अनि यो 1 घर पनि सुल्टो बिन्ने, त्यसपछि यो जालीको घर पनि सुल्टो बिन्ने सिङ्गल। अनि यो जुन बिचको 1 घर छ यो 1 घरमा ढाका अगाडि लिएर यसरी बिनेर धागो बढाउने। जो यहाँनिर 2 घरलाई 1 घर बनाइएको साटो यहाँनिर जाली बनेर 1 घर बढ्न आउँछ। त्यसपछि फेरि यो बिचको 1 घर बढाइसकेपछि धागा अगाडि ल्याउने अनि यही जालीमा फेरि यो पट्टिको घर बढाउने। यसरी त्यसपछि यसलाई त्यत्तिकै बिन्ने अनि यो 1 घर र यो उल्टो 1 घर गरेर यो ढाकोलाई फेरि यसरी नै ठुट्ने अनि यसरी 5औं राउन्डमा आउने बेला यो उल्टो घरभरि हराउँछ। अब यहाँनिर 2 घर उल्टो थियो तर अहिले सकिन्छ। अब यो उल्टो र यो सुल्टोलाई यसरी सुल्टो बिन्ने अनि 1 घर पनि सुल्टो बिन्ने, यो जाली पनि सुल्टो बिन्ने। त्यसपछि ढाका अगाडि ल्याउने, यो बिचको 1 घर छ 1 घरमा यसरी। त्यसपछि यो घर बढाइसकेपछि फेरि धागा अगाडि ल्याउने अनि यो जालीमा यसरी बिन्ने अनि अर्को घर त्यत्तिकै खाली। त्यसपछि यो घरलाई फेरि यसरी छुटेर यसमा राख्ने अनि यो पट्टिको उल्टो घरसँग पछाडिपट्टि गएर सुल्टो बिन्ने अनि 1 2 घर यसरी। यो 5औं राउन्डमा सुल्टोपट्टि डिजाइन बनाउँदै सबै घर सुल्टो सुल्टो बिन्नु पर्नेछ। यसरी
हजुरले बिनेको पनि देखिराख्नु भएको छ होला। सबै घर सुल्टे सुल्टो बन्दैछ। धागा अगाडि यो बीचको एक घरमा फेरि यसरी नै सुल्टो बिन्ने। त्यसपछि फेरि धागा अगाडि लिएर फेरि सुल्टो घोबेर यो जालीमा पनि यसरी, त्यसपछि यो घर यत्तिकै, अनि यो घरलाई फेरि यसरी छुटेर यसमा राख्ने, अनि यो उल्टो घरसँग बिन्ने। अनि यो अन्तिमको एक घरलाई धागा अगाडि लिएर उल्टो नै बिनिदिने। यसरी यो डिजाइनको 5औं राउन्डमा आउने बेला सबै घर सुल्टे सुल्टो हुन्छ र यो उल्टोपट्टि फेरि 6औं राउन्डमा आउने बेला सबै घर उल्टे उल्टो हुन्छ। मैले यो लाइन सबै उल्टे उल्टो बिन्ने छु। अहिले एक घर पनि सुल्टो छैन। यो बुट्टा 6 राउन्ड पार गरिसकेपछि निर्माण हुने गर्छ एउटा बुट्टा। यसरी अब सरासर सबै घर उल्टो बिनेर सकाउनु पर्नेछ। यसरी बुट्टा तयार भइसकेपछि एक लाइन सरासर सबै घर उल्टो बन्ने छ यो उल्टोपट्टि। यसरी नै यो बुट्टा तयार गर्न सकिन्छ। अब यति बनाइसकेपछि यो 6 राउन्ड बिनिसक्यो। सुल्टो 3 राउन्ड उल्टो 3 राउन्ड बिनेर एउटा बुट्टा तयार भइसक्यो। अब 6 राउन्ड बिनेर यो बुट्टा तयार भइसकेपछि सुरुको राउन्डमा जसरी बिनियो त्यसरी नै बुनाइ रिपिट हुनुपर्छ। अब हेर्नुहोस्, एक घर ठुट्ने अनि सुरुको राउन्डमा बिने जसरीको बुनाइ। धागा अगाडि लिएर यहाँनिर छेउनेर 2 घर उल्टो 1 2, अनि धागा पछाडि लग्ने 5 घर सुल्टो फेरि 1 2 3 4 5, 5 घर सुल्टो 4 घर उल्टो। चार घर उल्टो, फेरि धागा पछाडि लग्ने 5 घर सुल्टो 1 2 3 4 5, धागा अगाडि 1 2 3 4, धागा पछाडि 1 2 3 4 5, धागा अगाडि यो अन्तिममा फेरि 2 घर उल्टो 1 2, 2 घर उल्टो, अनि यो अन्तिमको यो एक घर पनि यसरी नै उल्टो। सुरुको राउन्डमा जसरी बिनेको थियो त्यसरी नै बुनाइ फर्किसक्यो। अब यसरी सुल्टो राउन्ड पुरा गरिसकेपछि फेरि सुल्टो राउन्डमा सुल्टो बिनेको ठाउँमा उल्टो राउन्डमा उल्टो, र सुल्टो राउन्डमा उल्टो बिनेको ठाउँमा उल्टो राउन्डमा सुल्टो बिन्नु पर्नेछ। अब धागा पछाडि नै छ। 2 घर सुल्टो 1 2, 2 घर सुल्टो 5 घर उल्टो 1 2 3 4 5, 5 घर उल्टो 4 घर सुल्टो। अब बीचमा फेरि यसरी नै पुरा गरेर फेरि सुल्टो राउन्डमा डिजाइन बनाउँदै जानुपर्नेछ। यो अन्तिमको एक घर उल्टो नै बिन्ने। अब यसरी पुरा गरिसकेपछि योपट्टि डिजाइन बनाउन सुरु गर्ने। डिजाइन बनाउने फेरि त्यसरी नै। अब एक घर मात्रै उल्टो बिन्ने, एक घर उल्टो, धागा पछाडि लग्ने, यो उल्टो र यो सुल्टो यसरी बिन्ने। त्यसपछि यो एक घरलाई त्यत्तिकै बिन्ने। यसरी
एउटा डिजाइन बनिसकेपछि यो बीचको एक घर सिधै गइरहेको हुन्छ। यसैमा हामीले घर बढाउनु पर्छ। यसरी बिनिसकेपछि धागा अगाडि ल्याउने अनि यो घरमा यसरी बढाउने, त्यसपछि फेरि धागा अगाडि ल्याउने, यो घरमा बढाउने अनि यो घर र यो उल्टो घर फेरि दुई घरलाई एक घर बनाउनु पर्छ। त्यो धागोलाई योपट्टि ठुटेर यसमा राखेर अनि धागा अगाडि ल्याउने, दुई घर उल्टो। यसरी बुट्टा निर्माण भइसकेपछि फेरि अर्को बुट्टा बनाउनलाई सेम सुरुकै बुनाइहरू रिपिट हुँदै आउँछन्। यसरी नै बुन्नु होला यस्तो डिजाइनको बुट्टा। हजुरलाई यो डिजाइन कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अवश्य पनि दिनुहोला र यदि मन परेछ भने हजुरले आफूले पनि बनाउनुहोला। र भर्खरै मेरो च्यानल हेर्दै हुनुहुन्छ भने च्यानल पनि सब्सक्राइब गर्नुहोला अनि छेउमा रहेको बेल आइकन प्रेस गर्नुहोला। मैले फेरि नयाँ नयाँ बुन्ने डिजाइनहरू ल्याइरहेको हुन्छु, त्यो हेर्नको लागि हजुर मसँगै जोडिरहनुपर्छ। आउँदो दिनमा मैले फेरि कुनै नयाँ बुन्ने तरिका ल्याउने नै छु। तबसम्मको लागि म छुट्टिन्छु। नमस्ते।